दर्शकवृन्द नमस्कार। न्युजको शैली.com को अन्तर्वार्ता श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यति बेला विश्व कोरोना भाइरसको महामारीले सन्त्रस्त छ। संसारभर कोरोनाले जनजीवनलाई उलटपुलट बनाइदिएको छ, अस्तव्यस्त पारिदिएको छ। यही सिलसिलामा संसारका कयौं देशहरू बन्द जस्तो छन्। सबै जसो ठाउँमा लकडाउन चालु छ। विभिन्न देशका सीमाहरू बन्द गरिएका छन्। उद्योग, कल कारखाना, यातायात सबै ठप्प छन्। हवाई यातायात पनि बन्द छ र नेपालमा पनि केही हप्ता यता लकडाउन चालु छ। नेपालका पनि सबै यातायात, हवाई सेवा इत्यादि बन्द छन्। यो स्थितिमा मानिसको जीवनशैली, रहनसहन र दिनचर्या कसरी सुचारू गर्न सकिन्छ यो विषयमा हामी केही उत्तरहरूको खोजीमा छौँ र यही सिलसिलामा हामी आज डाक्टर डीबी सुनुवारसँग कुराकानी गर्न गइरहेका छौँ। होलिस्टिक हेल्थका अध्यक्ष डाक्टर सुनुवार प्राकृतिक चिकित्सा क्षेत्रका विज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँ प्राकृतिक चिकित्साको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। एउटा प्राकृतिक चिकित्सकको नजरबाट हेर्दा यति बेलाको कोरोना भाइरसको महामारीलाई कसरी देखिरहनु भएको छ? अब प्राकृतिक हिसाबले यस्तो महामारी आउन, सामान्य हुन, बेला बेलामा यस्तो प्रकोपहरू आइरहनु चाहिँ सामान्य कुरा हो। प्राकृतिक दृष्टिकोणले यस्तो आउनलाई चाहिँ के भनेर बुझ्न सकिन्छ भने, जब प्रकृतिमा खलल पुग्छ तब यस्तो समस्याहरू आउँछ भन्ने कुराको सङ्केत हो यो। अब उपाय चाहिँ के हो भने, जति सक्दो बढी प्रकृतिसँग नजिक हुनु, प्रकृतितिर आउनु, प्रकृति समाहित हुनु, प्रकृतिलाई प्रेम गर्न चाहिँ यो यस्ता महामारी प्रकोपहरूबाट बाँच्न र त्यसलाई सामना गर्न हो भन्ने म बुझ्छु। यस्तो बेला यस्तो महामारीबाट मुक्ति पाउन र जीवन रक्षा गर्न आम नागरिकले, सर्वसाधारणले खानपान, रहनसहन, जीवनशैली लगायतका क्षेत्रमा के कस्ता सावधानी अपनाउनुपर्छ र कसरी यसबाट चाहिँ मान्छेले छुटकारा पाउन सक्छ? यो अहिले नेपालमा मात्रै होइन, यो विश्वमै जुन किसिमको रेसियोले अहिले यो महामारीको प्रकोप बढेर गएको छ, यो चाहिँ अलिक यसको लक्षण हेर्दा चाहिँ अलिक डरलाग्दो स्थितिमा अगाडि बढिरहेको छ। विशेष गरी हामीले अहिले हाम्रो समाज, हाम्रो देश पनि लकडाउनको स्थिति भएको हुँदाखेरि सकेसम्म हामीहरू एकान्तवास बस्ने, आइसोलेसनमा बस्ने, घरमै बस्ने र घरमा जे छ त्यो चाहिँ प्राकृतिक तरिकाले नै खाने र सकेसम्म प्राकृतिक जीवनशैली अपनायो भने हामी यो अवस्थालाई सामना गर्न सक्छौँ। अब यसलाई अलिक ठोसमा भन्दैनस् न, जस्तो चाहिँ अब खानपानकै विषयमा मात्रै केन्द्रित भएर कुरा गर्नुपर्दा, जस्तो महामारीको अवस्था छ, बाहिर निस्किनु भएको छैन, बजारतिर जान मिलेको छैन, किनमेल गर्न पनि उचित ठानिएको छैन, यस्तो बेला खानपानकै क्षेत्रमा चाहिँ के कुराहरूमा विचार पुर्याउनुपर्छ? कस्तो खानपान गर्नुपर्छ? यो अहिलेको अवस्थामा खानपानको परिकार भन्ने हो भने उपलब्ध अहिले जुन खानपानको सरसामान छ, यो कुराहरू चाहिँ अहिले साँच्चै भन्ने हो भने सकारात्मक कुरा पनि हो कि बजारमा जस्ता तस्ता सामानहरू पाइँदैन पनि। जे हाम्रा सामान्य स्थानीय ठाउँमा उपलब्ध छ ती खानेकुराहरू सामान्य किसिमले जुन किसिमले उपलब्ध गराएका छन्, घर घरमै बसेर जुन बनाएका छन्, यो चाहिँ राम्रो छ। यसमा पनि विशेष गरी अहिले सागसब्जीहरू, पहेँलो फलफुलहरू, यो ड्राई फ्रुटहरू, यी कुराहरू चाहिँ अहिले स्वास्थ्यले बढी प्राकृतिक रूपमा चाहिँ डिमान्ड गर्ने कुराहरू र बढीभन्दा बढी चाहिँ हाम्रा यी प्राकृतिक अर्ग्यानिक खानेकुराहरू चाहिँ उमालेर झोलिलो मोलिलो बनाएर सुपको रूपमा धेरै नपकाएर, धेरै मरमसला नहालेर, धेरै नुन तेल घिउहरू नहालेर सामान्य रूपले साधारण प्रकारले पकाएर खाँदा चाहिँ अति उपयुक्त। विशेष गरी बिहानको खानामा मनतातो पानी अथवा कागती पानी अथवा ताजा फलफुलका जुसहरू अति
उपयुक्त छ। दिउँसोको खानामा ब्राउन राइसहरू, ढिँडोहरू, मकैको च्याख्लाको भातहरू र सागसब्जीहरू र त्यसमा चाहिँ फलफुलहरू जोड्न सक्यो भने हाम्रो खाना कम्प्लिट हुन्छ। बेलुकाको खानामा चाहिँ रोटीहरू, हल्का फुल्का मकै भटमासहरू, हाम्रो घरमै पाइने सामान्य खानेकुराहरू जोडिने, सकेसम्म बेलुका चाहिँ खाना कम खानु अथवा सुप टाइपको झोलिलो मोलिलो टाइपको कुराहरू खाएर सुत्दाखेरि चाहिँ शरीर स्वस्थ हुन्छ र शरीरको ऊर्जा पनि त्यो किसिमले मेन्टेन भइरहेको हुन्छ। र अहिले जो मान्छेलाई कोरोनाको धेरै समस्या देखिन्छ त्यो मान्छे भनेको प्राय इम्युन सिस्टम विक भएका मान्छेहरू हुन् र त्यो इम्युन सिस्टमलाई बरकरार राख्नको लागि, बलियो बनाइराख्नको लागि यी सामान्य कुराहरू हाम्रो घरमै, हाम्रो परिवारमै प्राकृतिक रूपले जोड्न सक्यो भने अथवा यसलाई प्रयोग गर्न सक्यो भने हामीलाई त्यो प्रकोप, त्यो समस्या, त्यो महामारीबाट हामीलाई ठुलो चिन्ता लिइरहनु पर्ने आवश्यकता छैन। अहिले लकडाउन छ, अब कहीँ जानु पाइँदैन, केही गर्नु मिल्दैन, दिनभरि सुत्ने हो, रातभरि सुत्ने हो, अब सुत्ने बाहेक अरू काम छैन भन्ने खालको चाहिँ अब सुनिन्छ। के यसरी यस्तो अवस्थामा सुतेरै मात्रै समय बिताउने हो कि शारीरिक व्यायाम होइन, अब शरीरलाई चुस्त स्फूर्त राख्न के गर्नुपर्छ, यसमा प्रकाश पार्दैनस्? एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले धेरै मान्छेहरू काम छैन भनेपछि, तर घरमा अहिलेको जतिको यो अवसर, काम गर्ने अवसर कहिले थिएन। किन हिजोको दिनमा त हामी बाह्रै मासे हामी बिहानदेखि बेलुकासम्म, बिहान सबेरै उठेर हिँडेर राति अबेरसम्म घरै आउँदैनथ्यो। अहिलेको बेला परिवारसँग संयुक्त रूपमा बसेर, छोराछोरीसँग संयुक्त रूपमा बसेर यति धेरै घरका कामहरू छ कि अनि केही हामी अभ्यासहरू गर्छौँ, उफ्रिन्छौँ, नाच्छौँ, योगा ध्यान प्राणायामहरू गर्छौँ अथवा कुनै आफूलाई रुचि अनुसारको सङ्गीतमा नाच्छौँ। जस आधा घन्टादेखि 1 घन्टासम्म हामीले आफ्नो शरीरलाई व्यायाममा लगाउने, व्यायाममा सजिलो किसिमको व्यायाम, काम गर्ने कुरा पनि व्यायामको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। हामी सफा सुग्घर गर्ने कुराहरू, लुगा धुने कुराहरू, भाँडा माझ्ने कुराहरू, पहिले कति वर्षदेखि हामीले त्यो सफा गर्न नपरेको लाइब्रेरीहरू अथवा होइन त्यो आफूलाई मनपर्ने पूजा कोठाहरू, आफूलाई मन परेको ठाउँहरू सजाउने, सरसफाइ गर्ने अहिले एकदम उपयुक्त समय, त्यो पनि एउटा व्यायामको रूपमा लिन्छ। तर अहिले धेरै मान्छे अवेर छन्। अहिले सबैले युट्युब चलाउँछ, युट्युबमा आफूलाई मन परेको सङ्गीतहरू सुन्ने, नृत्यहरू गर्ने, अब आफूलाई मन परेको अब सङ्गीतहरू हामीले सिक्न सकेका छैन भने त्यो अहिले सिक्ने सही मौका हो। र पढ्ने, लेख्ने 2-3 घन्टा दिनमा नयाँ पुस्तकहरू पढ्ने, नयाँ कुराहरू लेख्ने गर्नुभयो भने तपाईँको सृजनाको तपाईँले राम्रो वृद्धि गर्न सक्नुहुन्छ। र यसैमा व्यायाम चाहिँ खाना पछिको महत्त्वपूर्ण पाटो भएकोले तपाईँलाई मैले त्यो कुरा जोडेको। किनभने हामी बसेर मात्रै, बस्दाखेरि पनि, टिभी हेर्दाखेरि पनि, मोबाइल हेर्दा पनि 1 घन्टादेखि 1.5 घन्टा एकै ठाउँमा निरन्तर बस्नु हुँदैन। हामीले केही कुरा गरेपछि यसो उठेर दायाँमा हेर्छ, सास फुलाएर तान्ने छोड्ने गरेर अलिकति खुल्लापनको हावाहरू लिएर फेरि अनि आफ्नो काम निरन्तर गर्न सक्यो भने यो पनि एक प्रकारको व्यायामको एउटा विधि नै हो। तपाईँले माथि तल गरेर पनि, सिडीको माथि चढेर तल ओर्लेर अथवा घरको बरन्डाको अगाडि आएर पछाडि गएर तल माथि गरेर पनि व्यायाम हुनसक्छ। अथवा बिहान बेलुका घरकै वरिपरि, अहिले बाहिर पनि धेरै निस्किन हुँदैन त, यसो आधा घन्टा पौने घन्टा हामी हिँडेर पनि व्यायामको, किनभने व्यायाम पनि जत्तिकै खानाको महत्त्व छ, व्यायामको पनि हाम्रो शरीरलाई त्यत्तिकै महत्त्व छ। त्यो भएर हाम्रो शरीरलाई पनि चलायमान बनाउनु पर्यो, शरीरलाई ऊर्जा दिने काम पनि गर्नु पर्यो। ऊर्जा दिने काम केले गर्छ? खानाले दिन्छ। र त्यो खाना पचाउने काम केले गर्छ? शरीरको चालले गर्छ। त्यही भएर यो कुराहरूलाई, दुईटालाई चाहिँ महत्त्वको रूपमा हामीले लियौँ भने अहिले जुन बढी सुत्नु समय आयो भन्नुहोस्, ठिक हो, स्वाभाविक हो, तर त्यो गर्दाखेरि पनि पछि नकारात्मक भावना बढ्न सक्छ। किनभने मेरो त केही छैन, किनभने नकारात्मक भावना बढ्नु भनेको एक प्रकारको डिप्रेसनमा जानु हो। मैले के गर्ने होला, संसारै ध्वस्त भयो, म पनि खत्तम भएँ भन्ने हिसाबले जीवनलाई लियो भने जीवन बर्बादतिर जान्छ। तर यो अवसर हो, मैले हिजो एकान्तमा बस्नु पाएको थिइनँ,
मैले यसरी घर परिवारलाई मैले राम्रो खानेकुरा बनाएर खुवाउनु पाएको थिइनँ अथवा राम्रो कुराहरू सङ्गीतहरू सिक्न पाएको थिइनँ राम्रो पुस्तकहरू पढ्न पाएको थिइनँ एउटा सिर्जना राम्रो गर्न पाएको थिइनँ भन्ने एउटा हामीले त्यो किसिमको सिर्जना हामीले दिन सक्यौँ भने यो एउटा यो लकडाउन अवसरको रूपमा पनि हामी उपयोग गर्न सक्छौँ। यो त सामान्य स्वास्थ्य अवस्था भएका नागरिकहरूको लागि अलि बिरामी इम्युन पावर कम भएका अरू नियमित औषधि खाइरहेका सामान्य भोजनले मात्रै चाहिँ अब ऊर्जा नपुग्ने त्यस्ता मान्छेहरूले थप पौष्टिकताका लागि थप चाहिँ अब रोगको सङ्क्रमणबाट बच्न शरीरलाई अलि मजबुत राख्नको लागि अरू अतिरिक्त खानपान अथवा अतिरिक्त सावधानी के गर्नुपर्छ? अहिलेको यो महामारीको आँकडा हेर्दाखेरि बढी मर्ने मान्छेमा पाको उमेरका मान्छेहरू र रोगी बिमारीहरू प्राय देखिन्छ। त्यसमा हाम्रो सुझाव सल्लाह हामीले गरिरहेको कुरा के छ भने हाम्रो सेवा नै त्यो हो कि ती पाका उमेरको मान्छे ती समस्या भएका मान्छेहरूलाई पोषण कुराहरू सन्तुलित रूपले हामीले राम्ररी दिन सक्यौँ भने खुवाउन सक्यौँ भने त्यो समस्याबाट हामीले पार पाउँछौँ, त्यसो छुटकारा पाउँछ। जस्तै अब फ्लू यो सबैलाई हुन्छ, कोरोना यो सामान्य इन्फ्लुएन्जा हो, तर यसले सिधै घाँटी अँठ्याएर मार्ने त होइन। यसले के गर्छ भने जो मान्छेको इम्युन सिस्टम कमजोर छ त्यसलाई चाँडेर, हिजोको दिनमा एड्स भन्ने थियो, क्यान्सर भन्ने छ, यी सबै कुराहरू पनि के थियो, सबै मान्छे त मर्दैन, सबै एड्स लाग्ने मान्छे त मर्दैन, सबै क्यान्सर हुने मान्छे त मर्दैनन्, सबै मान्छे पनि यो महामारीमा मर्दैनन्। तपाईँले वर्ल्डोमिटरको आँकडा हेर्नु भए पनि के छ, धेरै मान्छेहरू इन्फेक्टेड छ, धेरै मान्छेहरू जाति भएर पनि घर फर्केको छ, तर केही मान्छेहरू मरेको छ हो नि। भनाइ मतलब के हो भने सबै मान्छे इन्फेक्टेड हुँदैमा मर्छ भन्ने छैन, तर ती पाका मान्छेहरू ती बिमारी मान्छेहरूलाई हामीले एउटा जडीबुटी जन्य पोषण हामीले त्यो व्यवसाय पनि गर्छौँ, उत्पादन पनि गर्छौँ। त्यस्तो कुराहरू हामीले खुवाउन सक्यो भने, सन्तुलित रूपमा हामीले त्यो उहाँहरूलाई दिन सक्यौँ भने त्यो सामान्य फ्लूबाट, त्यो रुगाखोकीबाट सजिलै ओभरकम हुनसक्छ। टाउको दुख्ने, रुगाखोकी लाग्ने, ज्वरो आउने सामान्य प्रक्रिया हो यो स्वास्थ्यको। यी कुरालाई हामीले सहजै रूपमा हामीले समाधान गर्न सक्छौँ र उहाँलाई यो प्रकोपबाट पनि बचाउनको लागि हामीले सहयोग गर्न सक्छौँ। सामाजिक जीवन, रहन सहन, अब यी कुराहरू चाहिँ अब कसरी मेन्टेन गर्ने यस्तो सङ्कटको महामारीको समयमा? सकेसम्म यो अवस्थामा सरसफाइको ठुलो कुरा छ। कति मान्छेलाई बोर भइरहेछ, काम छैन, सुती मात्रै राख्नुपर्छ, खायो सुत्यो मात्रै गरिरहनु। तर अहिलेको यो समय चाहिँ अति राम्रो समय, किन सरसफाइको समय। विशेष गरी हाम्रो किचनमा हामी कति सरसफाइ छौँ, हाम्रो बाथरुममा हामी कति सरसफाइ, हाम्रो घर समग्रमा कति सरसफाइ, त्यो सरसफाइ गर्ने काममा हामीले लगायो भने र हामी आफै हाइजेनिक बनेर, आफै हाइजेनिक बन्दा आफै सुरक्षित हुँदा आफै सुरक्षित भयौँ, आफै सरसफाइ हुँदा आफै सुरक्षित भयौँ र हामीले साथसाथै आफू सुरक्षित हुँदा अरूलाई पनि सुरक्षा गर्न सक्यो। र अहिले यो सोसियल डिस्टेन्सिङको कुराहरू आइरहेछ, नजिक नहुनु, हात नमिलाउनु, अङ्कमाल नगर्नु, होइन, चुम्मा नखानु, यी विभिन्न कुराहरूको कारण के हो भने हामी अब डिस्टेन्समा बस्दाखेरि यो त सरवारोग हो, एकअर्कामा सर्ने कुरा हो। नसर्नको लागि पहिले हामी के हुनु पर्यो, स्वस्थ हुनु पर्यो। हामी स्वस्थ हुनको लागि सरसफाइमा ध्यान दिनु पर्यो। त्यो सरसफाइमा ध्यान दिने, हात धुने, राम्रोसँग हात धुने, राम्रोसँग शरीर सफा गर्ने, लोलतत्त कपडाहरू सफा गर्ने र अरूलाई पनि यो अवसरमा चाहिँ हामीले उत्प्रेरणा गर्न सक्यो भने र हामीले यो सोसियल डिस्टेन्सिङ कायम गरेर सेल्फ आइसोलेसनमा बसेर अहिले समय राम्रोसँग व्यवस्थापन गर्न नै अहिलेको यो महामारीको सही उपचार हो। किनभने अहिले धेरै निराशा हुनुपर्ने पनि कारण छैन। धेरै एकदम म त इम्युन सिस्टम बलियो भएको मान्छे हो, म त जे पनि गर्छु भनेर धेरै अगाडि बढेर बल गर्न पनि आवश्यक छैन। किनभने यो प्रकृति प्रकोप हो। प्रकृतिसँग हामी लड्नको लागि हामीले प्रकृति जस्तै हुनुपर्ने हो। प्रकृति जस्तै हुनको लागि हामीलाई के आवश्यकता छ त्यो आवश्यकता फुलफिल गर्नको लागि हामीले बुझ्न पर्यो। त्यो बुझ्यो भनेको सामान्य यी कुराहरू। यस्तो
आपतकालीन समयमा कोरोनाकै त्रासमा र कोरोनाबाटै सुरक्षित हुने उपायमा मात्रै केन्द्रित भइरहेको अवस्था छ। यस्तो बेला अरू रोगहरू हुन सक्छन्, दीर्घरोगीहरू हुन सक्छन्। उनीहरूले चाहिँ आफ्नो स्वास्थ्यको व्यवस्थापन के कसरी गर्नु पर्ला? सर्वप्रथम हाम्रो दिनचर्या एकदम सेड्युल वाइज बनाऊ, सामान्य बनाऊ। बिहान चाँडै उठ्ने अभ्यास गरौँ, बानी गरौँ। किनभने मसँग समय छ भने ढिलोसम्म नसुतौँ, सकेसम्म 5-6 बजे उठिसकौँ। 1-1.5 घन्टा हामी व्यायामको तालिका बनाऊ। खानामा प्राय सागसब्जीहरू, फलफुलहरू, ड्राई फ्रुटहरू, आटा, ब्राउन राइस, ढिँडो, फापरहरूका परिकारहरू जोडौँ र सृजनशील काममा हामीले लगाऊँ। र त्यसको अतिरिक्त हाम्रा साथीभाइ, इष्टमित्र, छरछिमेकीहरूमा केही यो स्पेसली यो प्रकोपमा कसरी हाम्रो इम्युनाइज गर्ने, इम्युन सिस्टमलाई बढाउने भन्ने त्यस्ता केही कुराहरू, जडीबुटीजन्य पूरक पोषण पदार्थहरू त्यस्ता छ भने बिहान बेलुका खाने सामान्य खुराकहरू खाँदा र पानीको इन्टेक बढी गर्दा, सरसफाइमा बढी ध्यान दिँदाखेरि हामीले यो समस्यालाई सहजै हामीले सामना गर्न सक्छौँ। यस्तो बेला गाडी चल्दैन, कयौँ अस्पतालहरूकै सेड्युलहरू अस्तव्यस्त छ। यो बेला चाहिँ वृद्धहरू, बालबालिकाहरू अकस्मात बिरामी पर्दा मान्छेले अब कसरी उपचार गर्न, कसरी चाहिँ स्वास्थ्यको सुरक्षा गर्न सक्छ? समस्या त छ। यो अब एउटा व्यक्तिको, समाजको, राष्ट्रकै समस्या हो। त्यो भएर राष्ट्रले पनि त्यो किसिमको व्यवस्थापनहरूको चाँजो मिलाउला आशा गरौँ। र विशेष गरी त्यस्तो अवस्थामा समाजमा हामीले चाहिँ के गरेछौँ भने यो लोकल बडिजहरूको चाहिँ त्यस्तो समितिहरू बनाएर त्यस्तो आपतकालीन अवस्था आयो भने हामीले सरसहयोगहरू गर्ने, एम्बुलेन्सहरू, पुलिसहरूको सहायता लिएर हामी उनीहरूलाई हस्पिटलसम्म लाने, उपचार गर्ने अथवा केही प्रिभेन्सनका केही विधिहरू सिकाउने र उनीहरूलाई कसरी हुन्छ त्यो प्रकोपबाट, त्यो सर्ने जुन वातावरण छ त्यसबाट एक्लाउने, त्यो किसिमको गरेर पनि हामीहरू यो अवस्थालाई चाहिँ सामना गर्न सक्छौँ। आशा छ खेलबाड गर्न हुँदैन। यो जसरी हामी देखिरहेछौँ, जसरी चाइनाबाट युरोपमा, अमेरिकामा जसरी अहिले इभन इन्डियामा पनि जसरी बढिरहेछ, यसलाई यो सामान्य जस्तो देखिन्छ। तर यसलाई हामीले चाहिँ ख्यालठट्टा गऱ्यौँ भने, यसलाई अलिक होस गरेनौँ भने हामी फेरि ठुलो समस्यामा पर्न सक्ने स्थिति हुन्छ। त्यो भएर हामी सजग बनाऊ, ठुलो तेजको रूपले पनि नलिउँ, यो चाहिँ एकदम भयङ्कर ठुलो समस्या हो भनेर पनि नलिउँ। यसलाई सहजै एउटा व्यावहारिक रूपले, जीवनशैली जन्य हिसाबले, म भन्छु होलिस्टिक जीवनशैलीको माध्यमले शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक हरेक किसिमले चाहिँ हामीले सहज बनाऊ, हाम्रो जीवनमा सहज बनाऊ। तपाईँ र म सहज हुन सक्यौँ भने, तपाईँ र म स्वस्थ हुन सक्यौँ भने हामी अरूलाई सहयोग गर्न सक्छौँ, अरूलाई सहायता पुर्याउन सक्छौँ। त्यो सहायता पुर्याउन सक्नु नै अहिलेको यो सङ्कटको घडीको अवस्थाको हामी चाहिँ पहरेदार, हाम्रो सहयोगीको रूपमा हामी छिनाउन सक्छौँ र गर्न सक्छौँ। हामीले गर्ने कर्तव्य पनि यही हो। त्यो भएर मेरो सन्देश के छ भने हामी धेरै नआत्तियौँ, धेरै एकदम सुरो बोल्ने पनि नभनौँ, धेरै आफ्नो अवधारणा हुनसक्छ जीवनप्रतिको। तर सबैलाई मेरो सुझाव चाहिँ होलिस्टिकली हाम्रो विचार बनाऊ कि पहिले आफू सुरक्षित हौँ, त्यसपछि र मात्रै तपाईँको दायित्व बन्छ अरूलाई सुरक्षा दिन सक्नुहुन्छ। नत्र तपाईँ आफै इन्डिपेक्टेड हुनुहुन्छ, तपाईँ आफै कसैको सहारामा बस्नुपर्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्न। त्यो भएर पहिलो कुरा तपाईँलाई कसरी खुसी हुन्छ त्यो सेड्युल बनाउनुहोस्। बिहानदेखि बेलुकासम्मको खानपिनमा पनि त्यस्तै सेड्युल बनाउनुहोस्। अहिले धेरै मान्छेको सकारात्मक कुरा के भएको छ भने आफ्नै घरमा खाना बनाएर खाएको कारणले र कम खर्चमा खानपिन तयार भएको कारणले धेरै मान्छेको स्वास्थ्य चाहिँ राम्रो भएको छ। हामीले सकारात्मक कुरालाई पनि लिनु पर्यो। सकारात्मक कुरा लिएर, सकारात्मक कुरा हामीले अपनाएर पनि हामी सजग भएर अरूलाई सजग गराउन सक्छौँ र अरू सहायता चाहिने मान्छेलाई सहायता गर्न पनि सक्छौँ। यहाँले होलिस्टिक मान्यता, होलिस्टिक जीवनशैली, एक्ज्याक्टली होलिस्टिकल्ली चाहिँ हेर्ने भनेर विषय उठाउनु भयो। यो होलिस्टिक अवधारणाको अर्थ के हो, यो अलिकति बुझ्ने गरी प्रकाश पार्दैन। राम्रो कुरा गर्नुभयो। यो अवधारणा के हो भने अहिले हामीहरू सबै एकाङ्की भयौँ। मैले जे पढेँ त्यो मात्रै सही हो, मैले जे गरेँ त्यो मात्रै सही हो, म जस्तो
मेरो विचारले लाग्यो त्यो मात्रै सही हो भन्ने अवधारणा हामीहरू अगाडि बढ्यौँ। त्यो कारणले गर्दा हामी एक्लो भयौँ, तपाईँ हामी सबै एक्लो एक्लो भयौँ र त्यो हुँदाखेरि के भयो, हाम्रो बन्डिङ, हाम्रो आत्मीयता कमजोर हुँदै गयो र हामीलाई सहयोग गर्ने कोही पनि छैन। हामीलाई पढ्यो भने हामी यति घमण्ड आयो कि सहायता माग्नेसम्म स्थितिमा हामी छैनौँ। त्यो भएर हामीले नयाँ अवधारणा, होलिस्टिक अवधारणा भनेको कुरा चाहिँ के हो भने हामी पहिले आफू स्वस्थ बनाऊ, शारीरिक रूपले, मानसिक रूपले, आध्यात्मिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले। होलिस्टिक भनेकै सर्वाङ्गी सम्पूर्ण रूपले हामीले चाहिँ त्यो हरेक एङ्गलबाट हामीले सोचौँ र त्यो किसिमले हामीले आफू बनेर अरूलाई सहयोग गर्न सक्यौँ, अरूलाई लिङ्क गर्न सक्यौँ, अरूलाई चाहिँ यो अभियानमा समाहित गर्न सक्यो भने हामी अब हिजोको एक्लोपनबाट हामी के हुने भयो, संयुक्त हुने भयो। संयुक्त हुँदाखेरि के भयो, अब यस्तो परेमा सङ्कटको घडीमा एलोपेथी डाक्टर साहबहरूले एलोपेथिक मात्रैको जान्नुहुन्छ, त्यो मात्रै पढ्नुहुन्छ, आयुर्वेद डाक्टर साहबले त्यो मात्रै पढ्नुहुन्छ, त्यो मात्रै जान्नुहुन्छ, होमियोपेथीलाई त्यो मात्रै पढ्ने, त्यही अवधारणालाई प्रयोग गर्नुहुन्छ, आयुर्वेदले, नेचुरोपेथीले, हरेकले आफ्नो विधामा आफूले। तर अहिलेको अवस्था भनेको होलिस्टिकल्ली चाहिँ हामी मिलाएर एलोपेथीको पनि आवश्यक छ, आयुर्वेदको पनि आवश्यक छ, होमियोपेथीको पनि छ, नेचुरोपेथीको पनि सबैलाई समग्रमा राम्रो पक्षलाई मिलाएर हामीले हाम्रो उपचार भनेको के हो, सेवा भनेको के हो, हाम्रो व्यक्तिको लागि चाहिने हो नि त। यदि त्यो व्यक्तिको लागि काम भएन भने, त्यो फाइदाजनक भएन भने, त्यसको समस्या समाधान नगर्ने हो भने त्यसको कुनै उपाय अर्थ छैन। त्यो भएर हामीले होलिस्टिक अवधारणा भनेको सबै विधाहरूको, सबै उपचार पद्धतिको, सबै सिस्टम अफ ट्रिटमेन्टलाई समग्र रूपमा लिएर त्यसको राम्रो कुराहरू लिएर त्यसको जीवनमा, उपचार पद्धतिमा, जीवन पद्धतिमा उतार्यौँ भने हामीले हरेक कुराको, हरेक समस्याको समाधान भेट्न सक्छौँ। यदि कोही मान्छेलाई त्यो सेवाले ऊ स्वस्थ हुन्छ भने, त्यो सेवाले उसले सहायता पाउँछ भने त्यो चाहिँ कम्प्लिट सेवा हो, त्यो चाहिँ होलिस्टिक सेवा हो भन्छौँ। त्यो भएर हामीले एकअर्कालाई विवादमा अथवा यसको नराम्रो, यसको ठुलो, एउटा सानो, यसको राम्रो भन्ने होइन कि सबैको राम्रो पक्षलाई लिएर एउटा मानव हितको लागि, मानव सेवाको लागि, मानव उपचारको लागि हामीले यो विधि अपनाएर अगाडि बढ्यौँ भने अहिलेको प्रकोप, अहिलेको महामारीलाई सामना गर्नको साथै भोलिको दिनमा पनि हाम्रो जीवनशैली नै त्यो प्रकारले अगाडि बढ्यो भने हामी सर्वाङ्गीन रूपले, सम्पूर्ण रूपले हामीहरू जित्न सक्छौँ। सबैको जित हुन्छ, सबैले स्वास्थ्य, सुख, समृद्धि प्राप्त गर्न सक्छ। कोरोना महामारी अथवा यो कोरोना भाइरस प्रकृति चिकित्साको दृष्टिमा के हो, यसको चाहिँ उत्पत्ति, विकासक्रम, यसको असर लागेर निको भइसकेपछि पनि अब यसबाट चाहिँ मानव जीवनमा पर्ने प्रभाव, यसको विषयमा प्राकृतिक चिकित्साको कोणबाट कसरी विश्लेषण गरिरहनु भएको छ? प्राकृतिक हिसाबले चाहिँ यो भाइरल समय समयमा आउँछ भन्ने कुराको पहिलेदेखिकै हामीले विवरणहरू हेऱ्यौँ भने, त्यो इतिहासहरू हेऱ्यौँ भने, त्यो कालखण्डको घटनाहरू हेऱ्यौँ भने हामीले थाहा पाउँछौँ। विशेष गरी 80-90 वर्ष, 30-40 वर्ष यस्तोको अन्तरालमा चाहिँ यस्ता महामारी चाहिँ आइरहेको देख्छौँ घटना। कहिले हैजा, कहिले बिफर, विभिन्न प्रकारका प्रकोपहरू चाहिँ आइरहेको हुन्थ्यो र प्रकृति हिसाबले हामीले भन्नुपर्दाखेरि यो सामान्य प्रक्रिया हो। प्रकृतिमा यो प्रकारको प्रकोप आइ नै रहन्छ। तर यसलाई कसरी सामना गर्ने भन्ने कुरो चाहिँ प्राकृतिक रूपले हामीले व्यवस्थापन गर्न सक्यौँ भने जनधनको धेरै क्षति हुन पाउँदैन। आउने कुरा सामान्य हो, हुन त वैज्ञानिकहरूको आफ्नो मत छ, हामीले बनाएको, हामीले यसो गर्न खोजेको, पोलिटिसियनहरूको पनि आफ्नै मत होला। तर प्राकृतिक रूपले हामीले भन्दाखेरि मेरो अध्ययन अनुसार चाहिँ के छ भने यो प्रकृतिमा आउने सामान्य कुराहरू हो। यो आउँछ बेला बेलामा, यो आज कोरोना आयो, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, यो विभिन्न। तर मुख्य कुरा हामीलाई त्यो ज्ञान चाहिँ हुनु पर्यो कि त्यो प्रकोपबाट बच्नको लागि हामी कसरी सुरक्षित वातावरण बनाउने, त्यस्तो व्यवस्थापन गर्ने। जति हामी सुरक्षित बन्यौँ, किनभने हिजो भूकम्प नै आयो, भूकम्पमा त सबै मान्छे त मरेन, तर जो चाहिँ अलि लापरवाह गर्यो, जो बेहोसी तरिकाले जीवन गरिरहेको थियो, अब कोही त्यस्तै अवस्थामा भए पनि के छ भने यो प्राकृतिक जोखिमहरू, प्रकृतिक विपत्तिहरू आइ नै रहन्छ। तर पनि सकेसम्म हामीलाई
यो बुद्धि कहाँबाट आउँछ भन्दाखेरि यो पनि प्रकृतिबाट आउने हो। प्रकृतिको हिसाबले भन्दा हामीलाई प्रकृतिले के पनि ज्ञान दिएछ भने तिमी सुरक्षित हुनको लागि यो गर्नुपर्छ है, यो गर्यो भने तिमी सुरक्षित हुन्छौ भने त्यो ज्ञान पनि दिएछ। त्यो भएर हामीले सहज वातावरण सहजीकरण गर्न सुरक्षित बन्न सक्यौँ भने जनधनको क्षति कम हुन्छ र हामी यो धेरै बसिरहने कुरा होइन। यो प्रकोप भन्ने कुरा, महामारी भन्ने धेरै यो 2-3 महिना 6 महिना म्याक्सिमम बस्ला, त्यसपछि समाधान भएर जान्छ। सबैलाई हुने कुरा हो, सबैजना मर्ने कुरा होइन। तर मुख्य कुरा के हो, तपाईँले मैले यसलाई कसरी लिने, सकारात्मक रूपले लिएर सकारात्मक किसिमले हामीले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो जित भयो। होइन भने हामी जसरी मान्छे मरिरहेको छ, यो केही पनि होइन भन्यो, लापरवाही गर्यो, बेहोसीमा हामी जिन्दगी बिताइरह्यो भने हामी जुन बेला पनि यसको शिकार बन्न सक्छौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।